ओम शान्ति। आज मिति 2078 भाद्र 11 शुक्रबार। बाबाको साकार महावाक्य 27/8/2011। सार, मिठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ। अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ। नयाँ दुनिया स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। बाबाले सारमा बताउँदै हुनुहुन्छ, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ। नयाँ दुनिया स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि के बन भन्नुहुन्छ बाबाले? पवित्र बन। प्रश्न: परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? बाबाले प्रश्नमा सोध्नुहुन्छ, परमात्माको बारेमा हामी बच्चाहरूलाई कुन चाहिँ अनौठो कुरा थाहा छ तर अरू मनुष्यको समझभन्दा बाहिर छ? के होला? ज्योतिबिन्दु, बाबा पनि ज्योतिबिन्दु र हामी पनि ज्योतिबिन्दु छौँ भन्ने कुरा। बाबाको उत्तरमा, तिमीले भन्छौ जसरी आत्मा ज्योतिबिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबाका बच्चाहरू पनि कति यस कुरामा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ। बाबाको परिचय पाएका छौँ हामीले त बाबालाई अवश्य याद गर्नु छ। फेरि एकपटक उत्तर, तिमीले भन्छौ जसरी आत्मा ज्योतिबिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझ भन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ। गीत: रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। त्यसैले बच्चाहरू आत्म अभिमानी भएर बस्नु छ। बाबा पनि ज्योतिबिन्दु हुनुहुन्छ, बच्चाहरू पनि के हुनु छ? ज्योतिबिन्दु। आफूलाई ज्योतिबिन्दु सम्झिनु छ। आत्म अभिमानी भएर बस्नु छ। यसरी अरू कुनै ठाउँमा सम्झाइँदैन। कुनै पनि साधु सन्तले यसरी सम्झाउँदैनन्। आत्म अभिमानी भएर बस्छ। यो एक बाबाले नै सम्झाउनुहुन्छ। अरू कसैलाई भन्न पनि आउँदैन। यस्तो कसैलाई भन्न पनि आउँदैन। यो युक्ति कसैले बताउन सक्दैन। तिमी बच्चाहरूले पनि जानेका छौ, हामी आत्मा हौ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। कहिले वकिल कहिले डाक्टर बन्छ। आत्मा नै अहिले पतित बनेको छ।
फेरि आत्मा नै पावन बन्छ। आत्मामा ज्ञान धारण हुन्छ। बाबा निराकार ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य आएर ज्ञान सुनाउनुहुन्छ नि। पतित पावन हुनुहुन्छ, बाबा ज्ञानको सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ आएर ज्ञान पनि सुनाउनुहुन्छ र पतितलाई पावन पनि बनाउनुहुन्छ। त्यसैले अवश्य आएर पावन बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वोच्च परमपिता परमात्मा। म तिम्रो पिता सुप्रिम हुँ। बाबा भन्नुहुन्छ म तिम्रो पिता सुप्रिम हुँ, नलेजफुल हुँ। मेरो आफ्नो शरीर छैन, यो सबै ज्ञान तिम्रो आत्माले धारण गर्छ। त्यसैले तिमी आत्म अभिमानी बन्नु छ, देह अभिमान राख्नु छैन। बाबा जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै बन्नु छ। अरू कुनै यस्तो ठाउँ छैन जहाँ सुन्ने र सुनाउने दुवै देही अभिमानी हुन्। अरू कुनै मठ पन्थ छ? अरू कुनै मठ पन्थ छैन जहाँ सुन्ने र सुनाउने दुवै देही अभिमानी हुन्। बाबा त हुनुहुन्छ नै निराकार। उहाँ आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ। बाँकी सबै मनुष्य छन् देह अभिमानी। भन्न त लक्ष्मी नारायणलाई भनिन्छ उनीहरू आत्म अभिमानी थिए, फेरि पनि देह अभिमान त रहन्छ नि। यो ज्ञान परमपिता परमात्माले नै आएर दिनुहुन्छ। आत्माले धारण गर्नुपर्ने हुन्छ। आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। बाबाले आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। अहिले सारा दुनियाँको डाउनफल भएको छ, फेरि राइज गर्न आउनुहुन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ। डाउनफल अर्थात् विनाश, राइज अर्थात् स्थापना। बाबा आउनुहुन्छ नै स्थापना र विनाशको लागि। स्थापना र विनाश, स्थापना के को हुँदैछ? नयाँ दुनियाँको, स्वर्गको स्थापना। फेरि पुरानो दुनियाँ हेल नर्कको विनाश। विनाश र स्थापना। कलियुग हो पुरानो दुनियाँ, यसको विनाश अवश्य हुनुपर्छ भन्न पनि बाहिर भन्ने गर्छन्। कलियुग पछि के आउँछ? सतयुग आउँछ भन्छन्। बाबा भन्नुहुन्छ यो कलियुगको अब विनाश हुनु छ, अवश्य हुनुपर्छ। विनाशको लक्षण यो महाभारत लडाई हो। महाभारतको वृत्तान्त महाभारत शास्त्रमा देखाएका छन्। कति महाभारत लडाई शास्त्रहरूमा देखाएका छन्। बाबाले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, त्यो त अवश्य नयाँ दुनियाँको गर्नुहुन्छ। बाबा आएर स्थापना त गर्नुहुन्छ। ब्रह्माद्वारा के को गर्नुहुन्छ? कुनै कलियुगको गर्नुहुन्छ, पुरानो दुनियाँको, नयाँ दुनियाँको गर्नुहुन्छ। यो हो बेहदको विनाश र बेहदको स्थापना। पिताले नयाँ घर बनाउँछन् बच्चाहरूको लागि, फेरि पुरानो अवश्य भत्काउँछन्। तिमीले जानेका छौ बाबाले अहिले नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। तमो प्रधानबाट फेरि सतो प्रधान बनाउनको लागि हामीलाई तयार गरिरहनु भएको छ। तमो प्रधानबाट सतो प्रधान बनाउनको लागि बाबा आएर हामी बच्चाहरूलाई तयारी गराउँदै हुनुहुन्छ, पढाइ पढाउँदै हुनुहुन्छ। विनाशको लागि महाभारतको लडाई प्रसिद्ध छ भन्नुहुन्छ। यो त्यही समय हो। बाबा भन्नुहुन्छ तिमीले शास्त्र पढ्यौ, गायन गर्यौ, कीर्तन गर्यौ, त्यसको अहिले के हुँदैछ? त्यो समय अहिले हो। त्यो लडाई अहिले चलिरहेको छ। उनी ताराहरू आएर आपसमा मिलेका छन् जुन महाभारतको समयमा थिए। यही कुरा सिडीमा पनि लेखिएको छ। बाबा भन्नुहुन्छ सिडीको चित्रमा पनि यिनै कुरा लेखिएको छ। उत्थान र पतनको अद्भुत कहानी। सिडीको चक्रमा बाबा भन्दै हुनुहुन्छ उत्थान र
पतनको अद्भुत कहानी केमा छ? सिंढीको चित्रमा छ। यो लाइनमा कल्प कल्प शब्द पनि आउनुपर्छ। सुरुदेखि अन्त्यसम्म मनुष्यले 84 जन्म लिन्छन्। यो पनि तिम्रो बुद्धिमा छ। मनुष्यको बुद्धिमा त एकदम गोदरेजको ताला लागेको छ। बाबा आएर हाम्रो ताला खोलिदिनु भएको छ। हामीलाई सारा ज्ञानको बारेमा थाहा छ। अरूकोमा कस्तो ताला लागेको छ भन्नुहुन्छ बाबाले? गोदरेजको ताला लागेको छ। यी कुरालाई मनुष्यले जान्नु छ। आत्माहरूले यहाँ शरीर धारण गर्छन् पाठ खेल्न। ड्रामाको आदि मध्य अन्त्यका रचयिता, निर्देशक, मुख्य कलाकारहरू आदिलाई जान्नु पर्यो नि। अहिले तिमीलाई ड्रामाको आदि मध्य अन्त्यको के हो सारा ड्रामाको बारेमा थाहा भएको छ। सुरुदेखि लिएर अन्त्यसम्मको हामी बच्चाहरूलाई बाबा आएर सबै सम्झानी दिनुभएको छ र हामी बच्चाहरूलाई के छ? सृष्टिको आदि मध्य अन्त्यको सबै ज्ञान थाहा छ। ड्रामाको बारेमा थाहा भएको छ। सुरुदेखि लिएर अन्त्यसम्मको बाबाद्वारा यो सारा ज्ञान मिलेको छ। सृष्टि चक्र कसरी घुम्छ? यसलाई भनिन्छ रूहानी ज्ञान। जिस्मानी ज्ञानलाई दर्शन भनिन्छ। आध्यात्मिक ज्ञान, रूहानी ज्ञानलाई ज्ञान भनिन्छ। अहिले यी सबै कुरा बच्चाहरूको बुद्धिमा बसाइएको छ। बच्चाहरूले जानेका छौ अब 84 जन्मको नाटक पूरा हुन्छ। अब हामी फर्किएर जान्छौ, तर पतित कोही फर्किएर जान सक्दैन। नत्र यतिका जप तप तीर्थ आदि किन गर्थे? फर्केर जान सक्ने भएको भए किन गर्थे? पवित्र बन्नको लागि नै गंगा स्नान गर्न जान्छन्, तर त्यसबाट कोही पावन बन्न त सक्दैनन्। त्यसैले फर्केर कोही जान सक्दैनन्। गप त निकै लगाउँछन्। फलाना पार निर्माण धाम गए, ज्योति ज्योतमा समाहित भए। बाबाले सम्झाउनु भएको छ, फर्केर कोही जान सक्दैन। जाने समय भएको पनि छैन र कोही जान पनि सक्दैन। बाबा आउनु भएको छ लिनको लागि। अब पावन बनेर मात्रै जानु छ। सबै कलाकारहरू यहाँ नै छन्। अब नाटक पूरा हुँदैछ, त्यसैले सबै स्टेजमा जान्छन्। अहिले सबै यहाँ उपस्थित छन्। मनुष्यहरूलाई थाहा छैन बौद्धिक क्रिस्चियन आदि कहाँ छन्। तिमीले जानेका छौ जुन सबै आत्माहरू माथिबाट यहाँ आएका छन् उनीहरू सबै यस समयमा तमो प्रधानमा छन्। तमो प्रधानबाट सतो प्रधान कल्प पहिला पनि बनेका थिए। बाबा नै आएर स्थापना विनाश गराउनुहुन्छ। भन्छन् पनि यो राजैको राजा बनाउने ज्ञान हो। बेहदका बाबाले भन्नुभएको छ, मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। कृष्णले त स्थापना गराउँदैनन्, रचयिता बाबा हुनुहुन्छ। बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले मलाई बोलाउँछौ नै सृष्टि पतित भएपछि मात्र। बाबालाई हामीले पहिला त सुखमा बोलाउँदैनौँ। जब हामी पतित दुखी हुन्छौँ त्यसपछि बाबा आउनुहोस् हामीलाई पार लगाउनुहोस् भनेर पछि बोलाउँछौँ। यस्तो होइन मैले नयाँ सृष्टि रच्छु जसरी देखाउँछन् प्रलय भयो, यो सबै गलत हो। शास्त्रमा त प्रलय भएको देखाउँछन्, बाबा भन्नुहुन्छ यो त गलत हो। यो सबै गलत हो। मनुष्यले बोलाउँछन् नै हे पतित पावन आउनुहोस्। त्यसैले अवश्य पतित दुनियाँमा आउनुहुन्छ नि। बाबा नै आएर कृष्णपुरीको साक्षात्कार गराउनुहुन्छ। देखाउँछन् कृष्ण पिपलको पत्तामा सागरमाथि आए। देखाउँछन् पनि कृष्ण पिपलको पत्तामा सागरमाथि आए।
यो हो सही कुरा। उनीहरूले वास्तवमा देखाउँछन् कृष्णलाई पिपलको पत्तामा सागरमाथि आएको। यो हो सही कुरा। नयाँ दुनियाँमा पहिला कृष्ण नै आउँछन्। सागरमा होइन तर गर्भमहलमा आउँछन्। औँला चुस्दै धेरै आरामसँग गर्भमहलमा रहन्छन्। सतयुगमा जति पनि बच्चाहरू हुन्छन् गर्भमहलमा हुन्छन्। उनीहरूले गर्भमहलको कुरालाई फेरि सागरमा पातमा बसेको देखाएका छन्। गर्भमहललाई पनि सागरसँग तुलना गरेका छन्, देखाइदिएका छन्। यी सबै हुन् भक्ति मार्गका कुरा। बाबाले यी सबै शास्त्रहरूको सार बसेर सम्झाउनुहुन्छ। त्यसको वास्तविक भाव अर्थलाई बाबाले सम्झाउनुहुन्छ। उनीहरूले त के सम्झिन्छन्? सागरमै कृष्ण पिपलको पत्तामा आए भनेर सम्झन्छन्। यहाँ गर्भजेलमा रहन्छन्। त्यसैले भन्छन् मलाई बाहिर निकाल्नुहोस्। फेरि मैले पाप गर्दिनँ। तैपनि रावणको दुनियाँमा पाप त हुन्छ नै। फेरि पाप गर्न थाल्छन्। तिमी आधा कल्प जेलबड बन्छौ। चोरहरूलाई जेलबड भन्छन्। बाहिर निस्कन्छन् फेरि पनि चोरी गर्छन्। जेलमा जानुपर्छ, त्यसैले जेलबड भनिन्छ। बाबाले सम्झाउनु भएको छ यो रावण राज्य हो। यहाँ त यस्ता कुरा हुँदैनन्, त्यहाँ त यस्ता कुरा हुँदैनन्। कहाँ? सतयुगमा। त्यो हो नै राम राज्य। यहाँ न गर्भ जेल हुन्छ न त त्यो जेल हुन्छ। सतयुगमा न गर्भ जेल नै हुन्छ न अहिले मनुष्यहरूले कुनै अपराध गरेर लगेर राख्ने जेल नै हुन्छ। सतयुगमा कुनै जेल हुँदैन। यहाँ त कति मनुष्य जेलमा परिरहन्छन्। गर्भ जेल पनि छ। यहाँ त के गर्छन्? मनुष्यहरूले कुनै नराम्रो कर्म गरे भने जेलमा लगेर राख्छन्। जेल बनाउनु पर्ने हुन्छ। तर सतयुगमा पर्दैन। त्यहाँ गर्भ पनि महल हुन्छ। यहाँ त गर्भ जेल पनि छ, तर त्यो जेल पनि छ। डबल जेल छन्। अहिलेका मनुष्यहरू डबल जेलमा छन्। गर्भमहलमा पनि जेलमा छन् र अहिले फेरि जेलमै छन्। मानिसहरू तनाव छन्, अहिले आफै जेलमा परेको जस्तो। डबल जेल छन्। कलियुगको अन्त्य हो। कलियुगको अन्त्य हो। सबै के छन्? जेलमा छन्। माया रावणको जेलमा छन्। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले अहिले स्थापना गरिरहेका छौ। बाबा आएर पनि स्थापना गर्नुभएको छ। हामी बाबाको साथी बनेर हामीले पनि स्थापना गरिरहेका छौँ। स्थापना र विनाश हरेक कल्पमा भइ नै रहन्छ। हरेक कल्पमा स्थापना र विनाश भइ नै रहन्छ। स्थापना र विनाश दुनियाँको हुन्छ। त्यसमा मुख्य पाठ छ यहाँको। गायन गर्छन् आत्मा परमात्मा अलग रहे बहुकाल। सुन्दर मेला लगे जब सद्गुरु मिले दलाल। त्यसको पनि हिसाब गर्नुपर्छ नि। कुन चाहिँ आत्माहरू धेरै समयदेखि अलग रहेका छन्? कुन चाहिँ आत्माहरू होलान्? जो पहिला बाबाको बनेका थिए उनी आत्माहरू। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन् पाठ खेल्न। अहिले तिमी देवताहरू छैनौ। अहिले ती देवताहरू पनि छैनन्। जसले राज्य गरेर गए उनीहरूका चित्र निशानीका रूपमा रहन्छन्। राजै त खत्तम भयो। अहिले के छ? राजै छैन, तर चित्रहरू निशानीहरू राखिदिएका छन्। स्वर्ग पुरा हुन्छ अनि नर्क सुरु हुन्छ। फेरि नर्क पुरा भएर स्वर्ग बन्छ। त्यसैले नयाँ दुनियाँको स्थापना हुन्छ र नर्कको के हुन्छ? विनाश हुन्छ। स्थापनाको लागि बच्चाहरू चाहिन्छ नि। रहेन पनि तिमी हौ, रहने पनि तिमी हौ। बाबा भन्नुहुन्छ बच्चाहरू स्थापना गरेर रहनेवाला पनि तिमी बच्चाहरू हौ। पहिला त तिमी दैवी गुण भएका देवता बन्नुपर्छ।
यो पनि गायन छ मनुष्यबाट देवता। बिकारी फोहोरी मनुष्य छन् नि भगवानुबाज, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। यो यस मृत्युलोकको अन्तिम जन्म हो। यो यस अहिले मृत्युलोकको अन्तिम जन्म हो। यसमा पवित्र बन्नु छ। यही अन्तिम जन्ममा पवित्र बन्नु छ। यो राम्रोसँग सम्झाउनु पर्छ। हामी यस मृत्युलोकको अन्तिम जन्म पवित्र रहन्छौँ। बाबा भन्नुहुन्छ, यी विकारमाथि विजय प्राप्त गर्नाले तिमी विश्वको मालिक बन्छौ। बच्चाहरूले पनि सुनेर फेरि अरूलाई पनि सम्झाउँछन्। यो पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। यो त्यही महाभारतको लडाई हो। काम महाशत्रु हो। त्यसैले प्रतिज्ञा गर, अहिले तिमीलाई थाहा छ हामी पवित्र बन्छौँ। यस पुरानो दुनियाँको विनाश हुनु छ। त्यो भन्दा पहिला अवश्य के बन्नु छ? पवित्र अवश्य बन्नु छ। विनाश हुन्छ फेरि त कुरै नगर, हाहाकार हुन्छ। धेरै डरलाग्दो मृत्यु हुन्छ, तिमीले हेर्न पनि सक्दैनौ। बाबा भन्दै हुनुहुन्छ, अन्तिम समयमा हाहाकार मचिन्छ, मृत्यु पनि डरलाग्दो हुन्छ, हेर्न पनि सक्दैनौ भन्नुहुन्छ। कसैको अपरेसन भयो भने त्यहाँ कमजोर मानिस उभिन सक्दैन, बेहोस हुन्छ। त्यसैले डाक्टरले परिवारलाई अनुमति दिँदैनन्। यो त कति ठुलो अपरेसन हुन्छ। अब सारा विश्वको के हुँदैछ? अपरेसन हुनेवाला छ। एक अर्कोलाई मारिरहन्छन्। यो हो फोहोरी दुनियाँ, काँडाको जङ्गल। सतयुगलाई भनिन्छ, सतयुगलाई के को बगैँचा भनिन्छ? फुलको बगैँचा भनिन्छ। देवताहरू चैतन्य फुल हुन्। मनुष्यले त सम्झन्छन् स्वर्गमा कुनै फुलको बगैँचा हुन्छ। जे सुन्छन् त्यो भनिदिन्छन्, तर वास्तवमा त्यहाँ देवी देवताहरूलाई नै फुलको बगैँचा भनेको। उनीहरूले त के सम्झिन्छन्? स्थूल रूपमा बगैँचालाई फुलै भन्ने सम्झन्छन्। जे सुन्छन् त्यो भनिदिन्छन्। अल्लाहको बगैँचा भन्छन् नि। फेरि ध्यानमा पनि बगैँचामा देख्छन्। ध्यानमा पनि के देख्छन्? बगैँचा देख्छन्। अल्लाहको हातमा फूल दिनुभयो। अल्लाहले हातमा फूल दिनुभयो। बुद्धिमा नै खुदाको बगैँचा हुन्छ। भक्ति मार्गमा साक्षात्कार गर्नको लागि भक्ति गर्छन्। साक्षात्कार भयो भने भन्छन् सर्वव्यापी हुनुहुन्छ। जे बित्यो त्यो फेरि हुन्छ। बच्चाहरू जुन पोसाकमा जसरी आएका छन् त्यही पोसाकमा फेरि कल्पपछि आउँछन्। आज जुन समयमा जतिजना आउनु भएको छ फेरि कल्प पछि पनि त्यतिजना त्यति समयमा के गर्नुहुन्छ? आउनुहुन्छ। ड्रामालाई कसैले राम्रोसँग बुझ्छन्। बाबाको पासमा कोही आयो भने बाबाले सोध्नुहुन्छ, पहिला कहिले आएका थियौ? बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, तिमी बच्चाहरू यहाँ कहिले आएका थियौ? अनि बच्चाहरूले 5000 वर्ष पहिला भन्छन्, हो बाबा, हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ, हजुरसँग वर्षा लिन आएका थियौँ। बाबाले सुन्नुहुन्छ, के पद पाएका थियौ? बाबा मम्मा भन्छौ भने अवश्य उनीहरूको घरानामा आउँछौ। बाबासँग कल्प पहिला पनि मिल्न आएका छौँ, वर्षा लिन आएका छौँ भन्छौ। फेरि बाबाले पद के पाएका छौ भन्दा बाबा भन्नुहुन्छ, तिमीले बाबा र मम्मा भन्छौ भने अवश्य उनीहरूको घरानामा आउँछौ। बाबा भन्नुहुन्छ, यस्तो पुरुषार्थ गर जसले गर्दा उच्च पद प्राप्त होस्। यो सबै कुरा तिम्रो बुद्धिमा छ। अवश्य लडाई पनि हुन्छ। नर्कको विनाश त हुनु नै छ। तिमीसँग चित्र धेरै राम्रा छन्। घरमा बच्चाहरूसँग चित्र छन् कि छैनन् भनेर बाबाले सोध्नुहुन्छ। तिमीसँग चित्र धेरै राम्रा छन्। यो
यो कृष्णको 2 गोला भएको चित्र पनि छपाउनु पर्छ। त्यसमा धेरै स्पष्ट छ, स्वर्गको द्वार खुल्छ, त्यसैले नर्कतिर पाउँछ। जुन श्री कृष्णको चित्र छ, 2टा गोला भएको, एकातिर स्वर्ग अर्कोतिर नर्क भएको, त्यो बाबा भन्नुहुन्छ छपाउनु पर्छ। तिम्रो पनि मुख स्वर्गतिर छ, यो त बिल्कुलै सही कुरो हो। जानेका छौ अब हामीलाई घर जानु छ, त्यसैले घरको नै याद गर्नुपर्छ। बाबाको याद पनि गर्नु छ र घरको पनि याद गर्नु छ। पुरानो दुनियाँलाई भुल्नुपर्छ, त्यसैलाई भनिन्छ बेहदको वैराग्य। पुरानो दुनियाँलाई छोडेर हामी बाबाको पासमा जान्छौँ, यादको यात्राद्वारा नै गराइन्छ। मुख्य हो नै यादको कुरा, याद त सबैले गर्छन् नि। अहिले बाबाले यथार्थ कुरा आएर सम्झाउनुहुन्छ, मलाई याद गर, यो हो अव्यभिचारी याद। त्यो पनि अर्थसहित बाबा आएर सारा अर्थसहित बताउनु भएको छ। तिमीले जानेका छौ शिव बाबा पनि बिन्दु हुनुहुन्छ, आफूलाई पनि के सम्झनु छ? आत्मा बिन्दु सम्झ, बाबालाई पनि बिन्दु सम्झ। नयाँ कुरा देखेर बिर्सन्छन्, आफूलाई आत्मा सम्झिएर फेरि बाबालाई र आफ्नो घरलाई याद गर्नु छ। ठिक छ, बिन्दु सानो लाग्छ भने घर त ठुलो छ नि। बिन्दु चाहिँ यदि सानो लाग्छ भने याद गर्न सक्दैन भने घर त ठुलो छ नि। तिमीले घरलाई त याद गर्न सक्छौ र घरलाई याद गर्यो भने अवश्य बाबाको पनि याद आउँछ। घरलाई याद गर, बाबा पनि त्यहाँ रहनुहुन्छ। हामी त्यहाँ जान्छौँ जहाँ बाबा रहनुहुन्छ। बिन्दु याद हुँदैन, ठिक छ, घर त याद हुन्छ नि। बाबाले बच्चाहरूलाई सहज रूपमा सम्झाउँदै हुनुहुन्छ। बाबालाई याद गर्दैन भने पनि के गर? घरलाई याद गर। घरलाई याद गरेपछि के हुन्छ? फेरि अटोमेटिक बाबाको याद आउँछ। त्यो हो शान्तिधाम र त्यो हो सुखधाम, यो हो दुःखधाम। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार पढिरहेका छौ, फेरि सुखधाममा आउँछौ, बाबाका बच्चा हौ, त्यसैले अवश्य स्वर्गको बादशाही मिल्नुपर्छ। जबसम्म हामी बाबाको बच्चा बन्दैनौँ तबसम्म सत्ययुगको बादशाही मिल्नेवाला छैन। हामी बाबाको बच्चा बन्नु छ। कल्प पहिला पनि शिव बाबा आउनु भएको थियो, स्वर्गको बादशाही दिनु भएको थियो, तिमीले बिर्स्यौ। बाबा भन्नुहुन्छ अहिले फेरि आएको छु। बाबा आएर हामीलाई वर्षा दिनुभएको थियो। त्यो सारा कुरा हामीले ड्रामाको चक्करमा आउँदा हामीले के गर्यौँ? बिर्स्यौँ। अहिले फेरि बाबा आएर सम्झाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले फेरि आएको छु तिमीलाई दिन। के दिन होला? राजाई दिनको लागि। कति पटक तिमीले राजाई लियौ अनि गुमायौ, अनगिन्ती पटक वर्षा लियौ, तैपनि यस्तो बाबालाई किन बिर्सन्छौ? मायाको तुफानसँग धेरै लडाई हुन्छ, त्यसैले नाटक पनि देखाउँछन्। मायाले के गर्छ? उतातिर तान्छ, प्रभुले के गर्नुहुन्छ? यतातिर तान्नुहुन्छ। ज्ञानमा बिग्न पर्दैन, यादमा नै बिग्न पर्छ। जब हामीले ज्ञान सुन्छौँ त त्यसमा बिग्न पर्दैन। बिग्न पर्ने भनेको यादमा हो। जब हामीले बाबालाई याद गर्छौँ त बिग्न पर्छ। यसैमा मेहनत छ। अब बाबा भन्नुहुन्छ महारथी बन। बाबा के भन्नुहुन्छ बच्चाहरूलाई? महारथी बन। यो पुरानो दुनियाँलाई त आगो लाग्नु छ। यस यज्ञमा सारा पुरानो दुनियाँ सोहा हुनु छ। त्यसैले महावीर पनि बन्नु छ। तिमी बच्चाहरूले अखण्ड अडोल राज्य पाउनु छ। हामी बाबाको बच्चा बनेर बाबाको श्रीमत अनुसार चल्यौँ भने हामीले कस्तो राज्य पाउँछौँ? अचल
अटल अडोल अखण्ड राज्य पाउँछौ। तिम्रो बुद्धियोग बाबासँग यसरी रहोस्, चाहे जतिसुकै तुफान आओस्, मायाले केही गर्न नसकोस्। यो हो तिम्रो अन्त्यको अवस्था, यो हो हामी बच्चाहरूको अन्त्यको अवस्था। उतातिर तान्छ प्रभुले, यतातिर तान्नुहुन्छ। ज्ञान विघ्न, ज्ञानमा विघ्न पर्दैन, यादमा नै विघ्न पर्छ। यसैमा मेहनत छ। अब बाबा भन्नुहुन्छ महारथी बन, यो पुरानो दुनियाँलाई त आगो लाग्नु छ। यस यज्ञमा सारा पुरानो दुनियाँ सुहा हुनु छ। बाबा आएर जुन यज्ञ स्थापना गर्नुभएको छ, अब यसमा सारा पुरानो दुनियाँको सुहा हुनु छ। त्यसैले महावीर बन्नु छ। तिमी बच्चाहरूले अखण्ड अटल अडोल राज्य पाउनु छ। तिम्रो बुद्धियोग बाबासँग यसरी रहोस्, चाहे जतिसुकै तुफान आओस्, मायाले केही गर्न नसकोस्। यो हो तिम्रो अन्त्यको अवस्था, जब ट्रान्सफर हुने समय हुन्छ। जब ट्रान्सफर हुने समय हुन्छ, विद्यालयमा परीक्षा अन्त्यमा हुन्छ। अब अन्त्य समय छ ट्रान्सफर हुने। हाम्रो पनि के छ, अब परीक्षा दिनेको समय छ। तिम्रो माला पनि अन्त्यमा बन्छ। तिमीलाई धेरै साक्षात्कार हुन्छ। फलानो यो बन्छ, फलानो यो बन्छ। अन्त्य समयमा बाबा भन्नुहुन्छ फलानो यो बन्छ, सबैलाई साक्षात्कार हुन्छ, के पद प्राप्त गर्छ भन्ने। तिम्रो माला पनि अन्त्यमा बन्छ, धेरै साक्षात्कार हुन्छ। यो दासी बन्छ, यो सबै बताइन्छ। अन्त्यको अन्त्यमा यस बेला त केही पनि गर्न सक्दैनौ। जब अन्त्यको पर्दाफास हुन्छ, त्यसपछि बाबालाई पाएर पनि केही गरेन भन्ने पछुतावा हुन्छ। बाबा भन्दै हुनुहुन्छ अन्त्यमा त्यस बेला त केही पनि गर्न सकिँदैन, पछुताउनु पर्छ। यो मैले के गरे, श्रीमतमा किन चलिन। तर त्यति बेला केही हुन सक्दैन। केही हुन्छ, समय प्राप्त हुन्छ, त्यो बेला हुन सक्दैन। यसरी धेरै पछुताउँछन्। मनुष्यले कसैको हत्या गरेपछि पछि पछुताउँछन्। त्यसरी नै बाबाको बच्चा बनेपछि म किन श्रीमतमा चलिन, मैले किन उच्च पद पाउने कार्य गरिन भनेर अन्त्यमा पछुताउँछन्। फेरि पछुताउनेवाला पनि को हुन्? जो बाबाको परिचय पाएर हात छोडेर जानेवाला, जो श्रीमतमा नचल्नेवाला नै। के भन्नुहुन्छ बाबाले? अरूको भन्दा जो श्रीमतमा बाबाको बच्चा बनेर श्रीमतमा नचलेर बाबालाई छोडेर जान्छन्, उनीहरूको नै आँसु सिद्धिएर खुनको आँसु बग्छ भन्नुहुन्छ। मनुष्यले कसैको हत्या गरेपछि फेरि पछुताउँछन्। तर हत्या त भइसक्यो, फेरि के गर्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर, अहिले त समय छ। हामी बच्चा बनेका छौँ, बाबाको ज्ञान पाएका छौँ, लापरवाही गर्नु छैन। आफ्नो पुरुषार्थ गर्दै गर। अहिले समयमा आफ्नो पुरुषार्थ गर्ने समय हो। अच्छा, मीठे मीठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि पहिलो नम्बर, 84 जन्मको नाटक अब पूरा हुन्छ। 84 जन्मको नाटक अब पूरा हुन्छ। फर्केर घर जानु छ। फर्केर घर जानु छ। त्यसैले आत्म अभिमानी रहेर
पावन बन्नु छ। त्यसैले आत्म अभिमानी रहेर पावन बन्नु छ। देह अभिमान मेटाउनु छ। देह अभिमान मेटाउनु छ। 84 जन्मको नाटक अब पूरा हुन्छ, फर्केर घर जानु छ। त्यसैले आत्म अभिमानी रहेर पावन बन्नु छ। देह अभिमान मेटाउनु छ। दोस्रो नम्बर, अर्थ सहित आफूलाई आत्मा बिन्दु सम्झिएर। अर्थ सहित आफूलाई आत्मा बिन्दु सम्झिएर। बिन्दु बाबाको अव्यभिचारी यादमा रहनु छ। बिन्दु बाबाको अव्यभिचारी यादमा रहनु छ। महावीर बनेर आफ्नो अवस्था अडोल अचल बनाउनु छ। महावीर बनेर आफ्नो अवस्था अडोल अचल बनाउनु छ। दोस्रो नम्बरमा बाबा भन्नुहुन्छ, अर्थ सहित आफूलाई आत्मा बिन्दु सम्झिएर बिन्दु बाबाको, एक बाबाको नै अव्यभिचारी यादमा रहनु छ। महावीर बनेर आफ्नो अवस्था अडोल अचल बनाउनु छ। आजको वरदान, सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव। सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव। विस्तार, जसरी महिमा गर्ने आत्माहरूप्रति स्नेहको भावना रहन्छ। जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना रहन्छ, त्यसै गरी कसैले शिक्षाको इशारा दिन्छ, भने त्यसमा पनि त्यस आत्माप्रति स्नेहको कसैले शिक्षाको इशारा दिन्छ भने त्यसमा पनि त्यस आत्माप्रति स्नेहको शुभ चिन्तनको भावना रहोस्। शुभ चिन्तनको भावना रहोस्। यो मेरो लागि धेरै ठूलो शुभ चिन्तक हो। यो मेरो लागि धेरै ठूलो शुभ चिन्तक हो। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ।
यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यदि देही अभिमानी छैन भने अवश्य अभिमान छ। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। विस्तार फेरि एकपटक। जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना रहन्छ, त्यसै गरी कसैले शिक्षाको इशारा दिन्छ भने त्यसमा पनि त्यस आत्माप्रति स्नेहको शुभचिन्तकको भावना रहोस्। यो मेरो लागि धेरै ठुलो शुभचिन्तक हो। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यदि देही अभिमानी छैन भने अवश्य के छ? अभिमान छ। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। देह अभिमानमा आउनेवाला छ भने उसले आफ्नो अपमानलाई पनि सहन गर्न सक्दैन। स्लोगन: सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनिया भुल्दै जान्छौ। सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनिया भुल्दै जान्छौ। जब परमात्मा प्यारमा डुब्छौ भने दुःखको दुनियाँलाई पनि भुल्दै जान्छौ। सार: मिठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। प्रश्न: परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? कुन चाहिँ कुरा होला? यसरी आत्मा बिन्दु छ, त्यसैगरी बाबा पनि सूक्ष्म दृष्टि बिन्दुहरू हुनुहुन्छ। बाबाको उत्तरमा तिमीले भन्छौ जसरी आत्मा बिन्दु छ त्यसैगरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बच्चाहरू अलमलमा अब नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। याद अवश्य नै गर्नु छ। बाबाको बच्चा भनेपछि बाबाको याद अवश्य गर्नु नै छ। आजको गीतमा के थियो? रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शांति।